नमस्ते स्टुडेन्ट्सहरु, आज हामी क्लास 10 को ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम यानी योग गुणन र योगफलको रूपान्तरमै हामी छौं र आज हामी यसको दोस्रो दिन छ। ट्रान्सफर्मेसन इन सम योगफलमा हस्तान्तरण भन्ने टपिक्स हामी आजको राखेको छौं। यहाँ हामी आज फेरि हामीसँग 4 वटा फर्मुला छ। हिजोकै फर्मुलाको आधारमा यो फर्मुला बनेको छ। जस्तै 2 sin a into cos b को फर्मुला हुन्छन् sin a plus b plus sin a minus b। सेकेन्ड फर्मुला छ 2 cos a into sin b को फर्मुला sin a plus b minus sin a minus b। थर्ड फर्मुला छ cos 2 cos a into cos b is equal to cos a plus b plus cos a minus b। र लास्ट हाम्रो फर्मुला छ 2 sin a into sin b, यसको फर्मुला छ cos a minus b minus cos a plus b। यसलाई अलिकता हामी यो भन्दा अगाडि पढेको आधारमै म यसलाई सोल्भ गर्छु। हामी कसरी यो फर्मुलालाई याद गर्ने, जस्तै हिजो हामी पढेको थियो sin c plus sin d को फर्मुला के हाम्रो फर्मुला थियो 2 sin c plus d by 2 into cos c minus d by 2। सेम यही फर्मुला को अपोजिट यहाँ छ। यहाँ हाम्रो के छ 2 sin a को सट्टा यो पर्यो cos को भयो, b को सट्टा यहाँ यो परेको छ। यसको फर्मुलामा sin a को सट्टा यहाँ c छ र sin को sin भयो, a minus b को सट्टा यहाँ के छ d छ। त्यस्तै हामी हिजोको हामी फर्मुला पढेको थियो cos c प्लस म तेस्रोलाई बताइरहेको छु cos c प्लस cos d को फर्मुला 2 cos c प्लस d by 2 into cos c minus d by 2। यो हिजोको फर्मुला। यसकै आधारमा हामी आज नयाँ फर्मुला हामीहरु यहाँ बन्न सक्छ। जस्तै यहाँ छ 2 cos यसलाई हामी a मानौं into cos यसलाई हामी b मान्दा cos a plus b plus को plus cos a minus b यहाँ हुन्छ। यही तरिकाले हामी यो 4 वटा फर्मुलालाई याद गर्न सक्छौं र दिमागमा राख्न सक्छौं र यसकै आधारमा हामी आज एक्सरसाइजहरु गर्न गइरहेको छौं। आजको हाम्रो फर्स्ट क्वेशन रहेको छ फाइन्ड द भ्यालु अफ, मान पत्ता लगाउनुहोस् भनेर क्वेशन दिन्छ। जस्तै क्वेशन छ cos 105 डिग्री into cos 15 डिग्री छ। यसलाई हामी के गर्नुपर्ने छ, सोल्भ गर्नुपर्ने छ। अब हामी अघि पढेको फर्मुला अनुसार म यहाँ एकछिन साइडमा म फर्मुला लेख्छु 2 cos a into cos b को फर्मुला हामी पढेको थियो cos a plus b plus cos a minus b। यो फर्मुला अनुसार हामी यो हिसाब हेर्दा cos देखिरहेको छ a को सट्टा 105 डिग्री छ अनि त्यसपछि cos देखिरहेको छ b को सट्टा 15 डिग्री छ। तर हामीलाई यहाँ 2 चाहियो, हाम्रो क्वेशनमा 2 छैन। हामी यहाँ 2 लाउनु पर्ने हुन्छ अनि मात्र यो फर्मुला फर्ममा आउँछ। हामी यसलाई सोल्भ गर्दा सल्युसन हियर cos 105 डिग्री into cos 15 डिग्री भयो। अब फर्मुला अनुसार हामी 2 लाउनु पर्ने छ। हामी के गर्ने छौं, यहाँ 1/2 into 2 गर्छौं। cos 105 into cos 15 डिग्री 1/2। हामी यो फर्मुलामा हामी हिसाबलाई राख्दा cos a plus b cos a plus b plus cos a minus b। अब हामी यसलाई प्लस गर्दा हाम्रो हुन्छ cos 120 डिग्री into cos 90 डिग्री हुन्छ। अब हामीले फेरि एउटा कुरा के जान्न जरुरी छ, यसको भ्यालुहरु। जस्तै cos
19 डिग्री इज इक्वल टु 1 हुन्छ, सरी 0 हुन्छ। अनि 120 को cos 120 इज इक्वल टु -1/2 हुन्छ। यो -1/2 कसरी भयो यसलाई हामी यसरी पनि बुझ्न सक्छौं। जस्तै भ्यालु हामी 90 डिग्री भन्दा माथिको भ्यालु निकाल्नु छ भने सिम्पल एउटा आसान तरिका के छ, हामीलाई चाहियो cos 120 डिग्री। हामी के गर्छौं 180 बाट 120 माइनस गर्दिन्छौं, हामीसँग 16 डिग्री हुन्छ। cos हामी 16 को भ्यालु लेख्ने छौं, कति हुन्छ 1/2। अब यो के हुन्छ 90 डिग्री भन्दा माथि cos के हुन्छ माइनसमा हुन्छ, यानी cos 120 को भ्यालु सेम यही भ्यालु हुन्छ, प्लस को सट्टा के हुन्छ 1 माइनस हुन्छ। यो भ्यालु हामी यहाँ राख्दा 1/2 इन्टु यसको भ्यालु कति हुन्छ -1/2 प्लस यसको भ्यालु कति हुन्छ 0। हामी यसमा मल्टिपल गर्दा 1/-1/4 एन्सर हुन्छ। जस्तै यसमै हामी यहाँ 135 डिग्री को एंगल निकाल्नु पर्ने छ, हल्का म यहाँ अझ रफ गर्छु। सपोज हामीलाई cos 135 डिग्री को एंगल चाहियो, हामी के गर्छौं 180 बाट 135 हामी माइनस गर्दिन्छौं, माइनस गर्दियो भने हाम्रो कति हुन्छ 45 डिग्री हुन्छ। अनि cos मा यसको भ्यालु हामी के लेख्छौं 45 को भ्यालु 1/√2, त सेम यही हुन्छ हाम्रो 135 को भ्यालु, तर प्लस को सट्टा के हुन्छ माइनस। हामी यस्तो पनि बुझ्न सक्छौं। त्यसैगरी हामी आजको दोस्रो क्वेशनमा छौं, सेम त्यस्तै भनेको छ, फाइन्ड द भ्यालु अफ मान पत्ता लगाउनु पर्नु छ हामीलाई। हामी लेख्ने छौं सल्युसन हियर, समाधान यहाँ हामी लेख्छौं। क्वेशन छ हाम्रो 4 sin 15 डिग्री इन्टु cos 15 डिग्री। सबभन्दा पहिला हामी एकचोटी फेरि फर्मुलालाई ध्यानमा राख्नु पर्यो। हाम्रो फर्मुला के छ भनेपछि हामी बुझ्नु पर्यो 2 sin a इन्टु cos b को फर्मुला, sin र cos छ, यसको फर्मुला हुन्छ sin a प्लस b प्लस sin a माइनस b। हामीलाई यहाँ 2 चाहियो, तर हामीसँग यहाँ गिभनमा के छ 4 छ। हामी यो 4 लाई के गर्ने छौं 2 को फर्ममा तोड्ने छ। अघिको हिसाबमा हामीसँग 2 थिएन, हामी 1/2 इन्टु 2 गर्यौं। यसलाई हामी के गर्न सक्छौं यो 4 लाई 2 इन्टु 2 गर्न सक्छौं, sin 15 डिग्री इन्टु cos 15 डिग्री छ। 2 sin cos मिल्यो, हामी यो फर्मुलामा राख्ने छौं, 2 को 2 लेख्ने हामी, sin a प्लस b 15 प्लस 15 गर्दिन्छौं, प्लस sin a माइनस b 15 डिग्री माइनस 15 डिग्री गर्छौं। 2 sin यसलाई एड गर्दा 13 डिग्री हुन्छ, प्लस sin यो हाम्रो कति हुन्छ 0 डिग्री। अब हामी यसको भ्यालु लेख्दा 1/2 हुन्छ र यसको भ्यालु 0 हुन्छ। हामी के गर्छौं यसमा मल्टिपल गर्छौं 2 इन्टु 1/2, यसको भ्यालु 1 एन्सर हुन्छ। त्यसैगरी आजको हाम्रो तेस्रो क्वेशन छ प्रुभ दैट, प्रमाणित गर्नुहोस्। यस्तै क्वेशनहरु लङ क्वेशन पनि छ, यसकै बेसमा बन्छ त्यो क्वेशनहरु। हामी LHS लेख्ने छौं 2 cos 45 डिग्री प्लस a इन्टु cos 45 डिग्री माइनस a छ हाम्रो क्वेशनमा। एकचोटी म फर्मुलालाई यहाँ लेख्छु। हाम्रो फर्मुला के छ 2 cos a इन्टु cos b को फर्मुला cos a प्लस b प्लस cos a माइनस b। यहाँ हामी बुझ्नु पर्ने कुरा के छ 2 को 2 भयो, cos को cos, यो a को सट्टा, यो पुरै भ्यालु a को सट्टा छ र b को सट्टा हाम्रो यो भ्यालु छ। हाम्रो फर्मुलामा जहाँ a छ हामी यो भ्यालु राख्नु पर्छ, जहाँ b छ त्यहाँ हामी यो भ्यालु राख्नु पर्ने छ। cos a प्लस b
45 डिग्री प्लस ए प्लस बी को सट्टा कति हुन्छ 45 डिग्री माइनस ए प्लस cos a माइनस b माइनस छ भने ब्रैकेट हुन्छ 45 डिग्री प्लस a माइनस माइनस छ भने ब्रैकेट b को सट्टा 45 डिग्री माइनस a हामी लेख्छौं। यहाँ के देखिरहेको छ हामी यो a ले यो हामी काट्न सक्छौं। यहाँ हाम्रो के भयो cos 90 डिग्री प्लस cos 45 डिग्री प्लस a माइनस 45 डिग्री माइनस माइनस प्लस a यहाँ पनि 45 डिग्री कट्छ र cos 90 डिग्री इक्वल्स 0 हुन्छ प्लस cos यसलाई एड गर्यो भने 2a हुन्छ cos 2a हाम्रो RHS प्रुफ हुन्छ। त्यसैगरी आज हाम्रो क्वेशन नम्बर 4 मा के छ प्रुफ दैट प्रमाणित गर्नुहोस्। यो क्वेशन यो भन्दा अगाडिको भिडियोमा र यो भिडियोमा पनि मिक्स छ। जस्तै यसको टपिक्स के छ हाम्रो ट्रान्सफर्मेसन अफ प्रोडक्ट यो हाम्रो के छ नि एन्ड सम दुवैको मिक्स क्वेशन छ। यो हामी यसलाई के गर्ने छौं प्रुफ गर्ने छौं LHS sin A plus sin B by cos A plus cos B। हामी यो भन्दा अगाडिको भिडियोमा प्रोडक्ट भएको हामी फर्मुला पढेको छौं त्यो अनुसार नै यो हिसाबहरु बन्छ। जस्तै sin C यसलाई हामी C मानौं प्लस sin D को फर्मुला हामी युज गर्दा हाम्रो के हुन्छ sin C plus sin D को फर्मुला हुन्छ 2 sin C plus D by 2 into cos C minus D by 2। त्यस्तै गरी तल cos छ cos C plus cos D को फर्मुला 2 cos C plus D by 2 into cos C minus D by 2 यो फर्मुला भयो। र एउटा कुरा के बुझ्दिनु पर्यो हामीले 10 प्रुफ गर्नु छ। 10 प्रुफ गर्नु छ मतलब स्योर हामी यसलाई सोल्भ गर्दा माथि sin हुनु पर्यो र तल cos हुनु पर्यो। sin र cos को रेशियो के हुन्छ 10 हुन्छ। हामी यसलाई अब फर्मुला बेसमा हामी राख्ने छौं sin C प्लस यहाँ C को सट्टा a छ र D को सट्टा हाम्रो b छ। फर्मुला छ 2 sin C plus D a plus b by 2 into cos C minus D a minus b by 2 by तलको फर्मुला हुन्छ 2 cos a plus b by 2 into cos a minus b by 2। हामी के गर्न सक्छौं यसले यो काट्न सक्छौं यसले यो काट्न सक्छौं र यसको यहाँ के बाँच्दै छ sin a plus b by 2 cos a plus b by 2 यसको रेशियो हुन्छ tan a plus b by 2 RHS प्रुफ। तर एउटा कुरा अझ के हामी ध्यान दिनु पर्ने छ यहाँ AB छ AB को सट्टा यहाँ एंगल पनि हुन सक्छ। जस्तै 20 डिग्री यहाँ पनि 20 डिग्री लेख्न सक्छ यानी 40 पनि लेख्न सक्छ। त एंगल को आधारमा पनि हामी यही प्रोसेसले बनाउन सक्छ। जस्तै यहाँ 20 छ यहाँ 30 छ त हामी A को सट्टा 20 लेख्ने छौं B को सट्टा 30 लेख्ने छौं र यही तरिकाले हामी त्यो हिसाबलाई पनि प्रुफ गर्ने छौं।